Yay! Ah! म राम रिमाल तपाईँ हेर्दैन राम रिमाल युट्युब च्यानल आज म तपाईँहरूलाई सी ल्याङ्ग्वेजसँग सम्बन्धित फाइल ह्यान्डलिङ अन्तर्गतको नयाँ भिडियो लिएर आउ आइरहेको छु मलाई आशा छ तपाईँहरूलाई यसले थप सहयोग पुर्याउँछ होला भन्ने विश्वास लिएको छु तपाईँहरूलाई यसले सहयोग त अवश्य नै पुर्याउँछ र तपाईँहरूलाई यस यो भिडियो मन पऱ्यो भने एक लाइक कमेन्ट सेयर गरिदिनुहोला तपाईँहरूको एक लाइक कमेन्ट ले मलाई थप ऊर्जावान बनाउँछ यस्ता भिडियोहरू निर्माण गर्नको लागि यदि तपाईँ यस च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब बटन थिची बेल आइकनलाई पनि थिच्न नबिर्सिनुहोला त्यसले मैले कुनै पनि भिडियो अपलोड गरेँ भने तपाईँलाई नोटिफिकेसन सबैभन्दा पहिला आइपुग्छ न त म धेरै कुरा नगरिकन फाइल ह्यान्डलिङतर्फ लाग्छु मलाई म तपाईँहरूलाई मेरो कम्प्युटर स्क्रिनतिर लान्छु सबैभन्दा पहिला हामीले देवसी प्लस प्लस भन्ने एउटा सफ्टवेयर खोल्छु यो सफ्टवेयरलाई मैले सर्टकटमा खोल्न जाएँ अल्ट एफएनएस गरेँ अनि त्यसपछि यहाँ गएर मैले सबैभन्दा पहिला हामीले हेडर फाइल बनाउनु पर्ने हुन्छ इनसिएलयुडिई इन्क्लुड एसटिडिआइड डट एच भन्ने -E, सरी एसटिडिओ डट एच भन्ने एउटा हेडर फाइल बनाए अनि त्यसपछि इन्क्लुड एसटिडी स्ट्यान्डर्ड एलआइबी डट एच स्ट्यान्डर्ड लाइब्रेरी फाइल अनि त्यसपछि एमएएन main bracket अनि इन्टर अनि मेन सेसन सुरु भयो मेन सेसनभित्र सबैभन्दा पहिला मैले फाइल पोइन्टर बनाए है फाइल पोइन्टर पछि बनाएन हुन्छ अगाडि बनाएन फरक के पनि छैन मैले fp भनेर एउटा फाइल पोइन्टर बनाए अनि त्योभित्र मैले अब के के कुराहरू कस्ता कस्ता प्रकारको डाटा टाइपहरू त्यहाँ डिक्लेरेसन गर्नुपऱ्यो मैले सिएचिआर क्यारेक्टर टाइपको यसलाई मैले एनएम नेम भनेर दिएँ अनि यसलाई यसलाई एयरएमा राखिदिएँ एयरएमा यसलाई मैले कति राखिदिएँ थर्टी थर्टी राखिदिएँ है यो थर्टी भनेको उसले थर्टी क्यारेक्टरसम्म इन्पुट गर्न पाउँछ सिएचिआर कियर अनि यहाँ मैले राखिदिएँ एडिडी एड्रेस भनेर राखिदिएँ यसलाई पनि एयरए बनाएँ यसलाई पनि मैले तिस दिएँ अनि त्यसपछि अब मलाई के चाहियो सिएचिआर क्रेक्टर टेली भनेर राखेँ यसलाई पनि मैले के गरेँ दस राखिदिएँ है दस राखिदिएँ अब 10 राखिसकेपछि अब आइएनटीआई कमा एन भनेर मैले दुईवटा इन्डिजर टाइपका भेरिएबल पनि राखेँ अब मैले यो माथि बनाएको फाइल पोइन्टहरूलाई खोल्नुपर्ने हुन्छ एफपी Is equal to F O P E एफओपिइएन ओपन अब यसलाई लिएर गएर कहाँ सेभ गर्ने त है त्यो लोकेशन यहाँ गएर दिनु पऱ्यो जस्तै मैले यहाँ के गरेँ डीभित्र यो डीभित्र डबल स्ल्यास त्यहाँ राम रिमाल भन्ने एउटा फोल्डर छ त्यो फोल्डरभित्र मैले गएर यसलाई के गर्छु आरबिआर डट टिएक्सटी भनेर फाइलको नाम दिन्छु ओके यहाँबाट बाहिरिन्छु र यहाँ गएर मैले के गर्छु ए भन्ने ए मोडमा खोलेँ मैले ए डब्लु र आरको बारेमा मैले भनिसकेको छु यसलाई मैले दोहोऱ्याएन ए र डब्लुमा के छ भने डब्लुले के गर्छ भने पुराना फाइललाई डिलिट गरिदिन्छ र नयाँ फाइल के अरे क्रिएट गर्छ एपेन्डले के गर्छ भने के गरे पुरानालाई पनि कायम गर्छ त्यहीँ लयाँ फाइलहरू थप जोड है यो कुराहरू यसमा बुझौँ अब हामीले यो फाइललाई खोल्यौँ अब हामीले कुनै एउटा के अरे एरआर चेक गर्नको लागि हामीले फाइल बनाउँदाखेरि कुनै एरर छ कि छैन भनेर हामीलाई नोटिस नोटिफिकेशन आउनको लागि हामीले एउटा ऊ गरौँ इफ एफपी एफपिइजिकल टु इजिकल टु एनयुएलएल यदि फाइल पोइन्ट र खाली भयो भने के गर्ने त नलभयो भने भन्नको कारण अब यहाँ गएर पिआरआइएनटिएफ प्रिन्ट एफ प्रिन्ट एफ एनइएनटिएल इन्टर इन्टर नलेखौँ

यो एक्जिट मैले राख्नुको कारण के भने यहाँ यो यो भनेको यो के अरे स्ट यो लाइब्रेरी फङ्सन हो लाइब्रेरी फङ्सन यहाँ हामी डिक्लेयर गर्ने गरेको भएर यहाँबाट यदि कन्डिसन यो नभइकन अरू कुनै कन्डिसन भयो भने यो आउँछ अनि यो यहाँबाट एक्जिट हुन्छ भन्न खोजेको है अरू केही पनि होइन अब त्यसपछि अब यहाँ गएर मैले के गरेँ पिआरआइएनटिएफ प्रिन्ट एफ अब यहाँ गएर हामीलाई मेसेज एउटा डिस्प्ले गर्नुपऱ्यो युजरको लागि कन्सोलमा हामीले डिस्प्ले गर्न पऱ्यो सानो नयाँ लाइन चाहियो यहाँ गएर मैले इन्टर एन युएमबिइआर -E नम्बर्स हाउ मेनी स्टुडेन्ट्स आर युसी रेकर्ड यु वान टु इन्टर भनेर मैले यहाँ म्यासेज दिएँ है अनि यो म्यासेज दिइसकेपछि उसले के, के गर्छ अब यहाँ दुई तीन जति हाल्छ त्यति नै आउने बनाउनु पऱ्यो अब यहाँ गएर त्यो आउनको लागि हामीले के गर्नु पऱ्यो लुप बनाउनु पऱ्यो एउटा है हाउ मेनी रेकर्ड्स एससिएन स्क्यानएफ स्क्यानएफ पछि इन्भर्टेड कमा पर्सेन्ट डी खमा माथि हामीले के गराएको छौँ एनएन भन्ने भेराइबल राखेका छौँ भने यहाँ पनि एन राखौँ अनि त्यसपछि यहाँ फर लुप लगाउँ फर लुप हामीले माथि आई बनाएको छौँ एउटा होइन आई इज इक्वल टु 0, भयो भने आई ग्रेटर देन सरी लेस देन एन सेमिकलन आई प्लस प्लस भनेर हामीले कन्डिसन क्रिएट गऱ्यौँ कन्डिसन क्रिएट गरे गरेर हामीले फेरि यसको सेसन फरको सेसन सुरु गर्यौँ यहाँ गएर हामीले के के लेख्ने भने अब त्योभित्र हामीले इन्पुट गर्नको लागि हामीले पिआरआइएनटिएफ प्रिन्ट एफ यो ब्राकेटभित्र यहाँ गएर मैले के गरेँ इन्भर्टेडकामा स्ल्यास एन इन्टर द एनए नेम अफ स्टुडेन्ट भनेर राखेँ अनि यसलाई मैले यहाँबाट बाहिर अनि एससिएनएफ स्क्यानएफ स्क्यानएफमा गएर मैले यहाँ के गरेँ इन् इन्भर्टेटोकामा एस यो पर्सेन्ट एस किन राखेको भने क्यारेक्टर टाइप अथवा स्टेरिङ टाइप हो यो आ, के गरे नेम एड्रेस भनेको ने करे, यिनीहरू के हुन् क्यारेक्टर टाइपमा हुन त सबै नम्बर पनि क्यारेक्टर नै हो अब क्या यहाँ क्यारेक्टर गरेँ क्यारेक्टर पछि अब यहाँ के गरेँ नेम यदि यो इन्टिजर हुन्थ्यो भने त्यहाँ डलर के अरे त्यो एन एम पर्सेन्टको साइन हामी प्रयोग गर्नुपर्ने हुन्थ्यो स्टेरिङ भएको हुनाले हामीले त्यसको प्रयोग गर्न आवश्यक छैन अब यदि लेखिसकेपछि अब मैले समय बचतको लागि मैले के गर्छु भने यो दुईवटालाई कपी गर्छु कपी गर्छु यहाँ गएर इन्टर हान्छु यहाँ गएर अर्को पनि इन्टर हान्छु अब यहाँ नेम भयो इन्टर द नेम अफ दोस्रोमा के छ एड्रेस एड्रेस अफ स्टुडेन्ट अनि यहाँ गएर मैले के गरेँ माथि के राखिएछ यसको भेरिएबलको नाम टेलिफोन एडिडी राखिएछ होइन एडिडी एडिडी इन्टर द टेलिफोन नम्बर अफ स्टुडेन्ट अब यहाँ गएर के राखेँ मैले टिइएल राखिएको छु होइन माथि टिइएल टेल राखियो अब यो हामीले इनपुट गर्ने काम भयो यो म्यासेज उसमा के अरे मनिटरमा हामी प्रोग्राम डिस्प्ले हुँदाखेरि यो डिस्प्ले हुन्छ अब डिस्प्ले भइसकेपछि अब यसलाई अब फाइलमा के स्टोरेज गरेर हार्ड डिस्कमा कहीँ स्टोरेज गर्नको फे लागि फेरि अर्को हामी एउटा नयाँ कमान्ड दिन्छौँ त्यो भनेको एफपिआरआई एनटिएफ प्रिन्ट एफ यो हामीले मैले पहिला पनि भनिसकेँ स्क्या एफ स्क्यान एप हामीले हार्ड डिस्कमा भएका डाटालाई रिड गर्नलाई परेको गर्छ भने एफ प्रिन्ट एफ हामी के गर्छौँ हार्ड डिस्कमा राइट गर्नको लागि अथवा जोड्नको लागि एपेन्ड गर्नको लागि एफ प्रिन्ट एफ भन्ने कमान्ड प्रयोग गर्छौँ एफपी कमा त्यसपछि हामीले यहाँ गएर इन्भर्टेड कमा सल्यास एन पछि पर्सेन्ट यस पर्सेन्ट एस स्ल्यास टी पर्सेन्ट एस स्ल्यास टी पर्सेन्ट यस कतिवटा यस भयो एक दुई तिन तिनवटा यस भयो यो यस राख्नको कारण हामी त्यो स्टियरिङ टाइप भएकोले हो टी राख्ने भनेको हामीले के अरे ट्याब ट्याब जसरी हामी माइक्रोसफ्ट वर्डमा ट्याब भन्छौँ किबाट ट्याब भनेर त्यो वर्डहरूको बिचमा स्पेस राख्छौँ त्यसको लागि हामीले के टी राखेको नयाँ लाइन क्रिएट गर्नुपऱ्यो भने हामी के अरे स्ल्यास एन प्रयोग गर्छौँ एउटा वर्ड र अर्को वर्डको बिचमा ग्याप राख्न पऱ्यो भने स्ल्यास टी प्रयोग गर्छौँ है त्यो त्यसलाई ट्याब भनिन्छ यति गरिसकेपछि अब हामीले यो भित्र के के छ त हाम्रो भने यहाँ कमा अनि यहाँ नेम छ पहिला अनि ए डिडी छ अनि टिएल छ तेल छ अब यसलाई हामीले यहाँ गएर टर्मिनेट गऱ्यौँ ओके अब यहाँ गएर हामीले यसलाई इन्टर हानेर यहाँ गएर एफसिएलओएससी क्लोज फाइल पोइन्टहरू के थियो एफपी थियो एफसिएलओएससी क्लोज एफपी भनेर मैले यसलाई यहाँ क्लोज गरिदिएँ अब यो क्लोज गरिसकेपछि अब यहाँ कुनै एरर छ कि छैन भनेर हेर्नको लागि अब मैले गएर यहाँ गएर यसलाई कम्पाइल एन्ड रन गरेँ राम रिमालभित्र भन्दा पनि यसलाई ल ठिक छ हामीले फास्टै नै दियौँ अनि यहाँ गएर मैले के गरेँ डाटा भनेर फाइलदिएँ है सेभ गरिदिएँ मैले ल अब इन्टर नम्बर हाउ मेनी स्टुडेन्ट्स रेकर्ड यु वान टु बी इन्टर अब युजरलाई उसले के भने कतिवटा इनपुट गर्न उसलाई मन लागेको छ उसलाई जस्तै उसले यहाँ तिन इन इन्टर गऱ्यो तिन इन इन्टर गर्ने बित्तिकै इन्टर द नेम अफ स्टुडेन्ट ल मैले राम नै हाने है इन्टर द एड्रेस अफ लम्जुङ आने अनि स्टुडेन्ट टेलिफोन नम्बर वान ल कुनै पनि नम्बर हाने अब फेरि एकजनाको भयो अब दोस्रो के अरे को माग्यो उसले सुजान पोखरा स्टुडेन्ट मलाई ऱ्यान्डम् हान्दिएँ अनि त्यसपछि सीता अनि स्टुडेन्टको टु थ्री फोर फाइभ अनि त्यसपछि यहाँ एड्रेसको सट्टामा ऊ हान्नुपर्छ नम्बर हान्ने चाहिँ केही छैन अनि यहाँ गएर मैले नम्बर हाने ल अब सकियो होइन तिनजनाको इनपुट भयो सकियो अब हामीले कहाँ यो हाम्रो फाइल कहाँ गएर पर्दैछ ड्राइभ डीको राम रिमालभित्र आरबिआर डट टिएक्सटी भन्ने फाइल बनेको छ त्योभित्र गएर डाटा भन्ने एउटा ऊ फोल्डर बनेको छ त्योभित्र गएर हेरौँ अब हामी लोकल डिस्क डीभित्र यहाँ राम रिमाल भन्ने फोल्डर छ कता छ राम रिमाल यहाँ गएर हामीले के बनाएको थियौँ डाटा भन्ने है यो डाटा भन्ने बनाएका थियौँ अब यसलाई यो आरबिआरलाई खोलाउँ है राम लमजुङ सुजान पोखरा है हामीले जुन इनपुट गरेका थियौँ यो फाइल यसरी स्टोरेज भएर यहाँ बस्यौँ है अब यसैलाई म फेरि यता फर्केँ अब यसैलाई अब कहिलेकाहीँ एक्जाममा के आउँछ भने यसरी स्टुडेन्ट डट डिएटी अथवा टेक्स्ट फाइल निर्माण क्रिएटड स्टुडेन्ट डट टिएक्सटी फाइल एन्ड इन्टर द फलोइङ इन्फर्मेसन्स अफ द स्टुडेन्ट नेम एड्रेस टेलिफोन नम्बर एन्ड डिस्प्ले द पर्पर फर्मेट भनेर आउँछ है अब यो हामीले यो इन्टर मात्रै गर्ने काम गऱ्यौँ अब यसैलाई हामीले अर्को नयाँ फाइल क्रिएट फाग गरेर यो अहिले हामीले यहाँ के के इन् इन्टर गऱ्यौँ त्यसलाई डिस्प्ले गराउन सक्छौँ अब यसैलाई होइन यही फाइलभित्र हामी डिस्प्ले गर्नुपऱ्यो भनेर क्वेसनले अथवा हामीलाई एक्जामले कसैले हरायो भने हामी के गर्न सक्छौँ भने यहीभित्र गएर हामीले यहाँ गएर हामीले के गर्न सक्छौँ भने एफसिएलओएससी क्लोज सरी एफपी F, फिजिकल टु एफओपिएन D, डीभित्र हाम्रो के छ स्ल्यासभित्र राम रिमालभित्र स्ल्यास आरबिआर डट टिएक्सटी भन्ने फाइल थियो होइन हाम्रो ए हेन अनि त्यसपछि हामीले यहाँ गएर एउटा कुरो बिर्सिएको छ यहाँ सुरुमा हामी इन्भर्टर डुकामा जायौँ यहाँ इन्भर्टेडकोमा अनि त्यसपछि यहाँ पनि इन्भर्टेडकोमा इन्भर्टेडकोमा कमा कमा पछि हामीले यहाँ के गर्नु पऱ्यो यसलाई कुन मोडमा खोल्न पऱ्यो आर मोडमा हामीले माथि एपएन मोडमा खोलिसकेका छौँ अब यसलाई यहाँ गएर मैले फेरि यहाँ पिआरआइएनटिएफ प्रिन्ट एफ प्रिन्ट मैले के गरेँ इन्भर्टेडकोमा स्ल्यास एन नेम सल्यास्टी अलिकति ग्याप राख्छ अनि त्यसपछि एडिडिआरइएसएस एड्रेस सल्यास्टी अब हामीलाई ग्याप बढी चाहियो भने टी दुई तिनवटा टी ती प्रयोग गर्दा नि हुन्छ है जस्तै म यहाँ एउटा अर्को पनि टी परे गरिदिन्छु लु टी अनि त्यसपछि सल्यास्टी अनि पी ओ टेलिपिएचओएनई फोन भनेर मैले यसरी राखेँ अनि त्यसपछि यसलाई मैले टर्मिनेट गरिदिएँ ओके टर्मिनेट गरेँ अब हामीले यहाँ कतिवटा फाइल छन् त अब त्यो त हामीलाई थाहा छैन अहिले त हामीले बनाएको तिनवटा चारवटा मात्रै सीमित छन् अब यहाँ हामीले त्योभित्र के गरेलाई हामीले वाइल कन्डिसन लाग्यौँ डब्लु एचआइएलई वाइल वेल एफ इस स्क्यान एफ स्क्यान एफ भनेको हामी के के को लागि प्रयोग गर्छौँ फाइल रिड गर्नको लागि प्रयोग गर्छौँ फाइल रिड गर्नको लागि है एफपी कमा युनिभर्सिटी कमा पर्सेन्ट एस पर्सेन्ट एस पर्सेन्ट हाम्रो डाटा छ तिनवटा डाटा छ होइन तिनवटा डाटा छ भने तिनवटा पर्सेन्ट एस अनि कमा पहिलो एफ मा नेम छ दोस्रो पर्सेन्ट एफमा एडिडी छ चा, तेस्रोमा चाहिँ टेली भन्ने छ होइन टेली छ अब यो छ भने अब यसको एन्ड अफ द मा पुग्नु पऱ्यो अब हामीले यो यहाँ गएर हामी के गर्छौँ एक्सप्लेनेसन साइन इज इक्वल टु इएफ भनेर हामी यो कमान्ड परेको गर्छौँ यसले के गर्छ भने जस्तो हामीसँग के अरे दुईवटा तिनवटा चारवटा कतिवटा फाइल छ त्यो फाइललाई त्यो अन्तिमसम्म एन्ड अफ द फाइल भन्ने हुन्छ कि यदि के गरे हामीले यो लगाएनौँ भने स्क्यान एप मात्र लगाएर यो इएफ इओएफ लगाएनौँ भने हामीसँग तिनवटा चारवटा फाइल थियो त्यो फाइलहरूमध्येमा उसले पहिलो फाइललाई मात्र रिड गर्छ त्योबाट अगाडि बढ्दैन त्यसको लागि हामी यसको प्रयोग गर्छौँ अनि त्यसपछि अब हामी यहाँ नयाँ सेसन सुरु गर्छौँ वाइलको वाइलको सेसन सुरु गरेर पिआरआई एन प्रिन्ट एफ एफभि हामीले ती कुरालाई यहाँ डिस्प्ले गर्नुपऱ्यो एन नयाँ लाइन क्रिएट गरेर हामी के गर्छौँ पर्सेन्ट एस स्ल्यासटी पर्सेन्ट एस स्ल्यासटी पर्सेन्ट एस एक दुई तिन है यसरी राख्छौँ अनि इन्भर्टेड गमा क्लोज कमा पछि कमा लगाएर हामी के गर्छौँ नेम छ पहिलोमा एडिडी छ दोस्रोमा टिइएल छ तेस्रोमा अब यसलाई हामी गएर के गर्छौँ टर्मिनेट गरिदिन्छौँ अनि यहाँ गएर फेरि एफसिएलओएससी क्लोज एफपी भनेर राख्छौँ यो भनेको हामीले यो माथिको एफ क्लोज भनेको एपेन मोडमा खोलेकोलाई यो तल्लोलाई के अरे रिड मोडमा खोलेको फाइललाई हामीले क्लोज गऱ्यौँ अब अब यही फाइललाई हामीले अर्को के अरे ट्याक्सी यसैमा गएर न्यु गरेर त्यहाँ त्यहाँ गएर लेख्दा नि हुन्थ्यो तर एउटैमा हामीलाई डिस्प्ले गर भन्यो भने हामी यसरी गर्न सक्छौँ अब यसलाई कुनै एरर छ कि छैन अघि हामीले केही तिनवटा नम्बर इनपुट गरेको थियौँ होइन अब दुईवटा इनपुट गरौँ यदि हामीले डब्लु मोडमा खोलेको भएदेखि त्यहाँ एउटा मात्रै के अरे पहिलाको हटाइदिन्थ्यो र त्यहाँ के गरे नया फाइल क्रिएट गरिदिन्थ्यो तर अब हामीले ए मोडमा खोलेको भएर अहिले तिनवटा गरेका छौँ अब हामी हामीले इन्पुट गर्दाखेरि त्यहाँ के जतिवटा इनपुट गर्छौँ त्यहीँ प्लस हुन्छ जस्तै मैले यहाँ टु दुईवटा स्टुडेन्टको चाहियो मैले यहाँ गएर रा राखेँ परमी ल भनेर राखेँ एड्रेस अनि केटिएम राखेँ टेलिफोन नम्बर यो राखेँ अनि स्टुडेन्टको नाम अब फेरि अर्को सोध्यो अनि मैले यहाँ गएर सु सुदान सु भनेर राखेँ अनि एड्रेस पोखरा राखेँ टेलिफोन नम्बर यो भयो अब हामीले यसलाई क्लोज गरौँ ओके सरी मैले फेरि यसलाई कम्पाइल अनु रन गरेँ मैले यस यसपटक वान मात्रै गरेँ इनपुट भयो केटिएम भयो अनि को टेलिफोन नम्बर यो यह भयो यहाँ हेरौँ त हामीले यहाँ के आयो इन्टर द टेलिफोन नम्बर अफ इन्टर द टेलिफोन नम्बर अफ, अफ स्टुडेन्ट भनेर जुन हामीले अहि भनेका थियौँ त्यो म्यासेज यहाँ माथि आयो अनि यहाँ नेम एड्रेस टेलिफोन राम लमजुङ वान भनेर यसरी आयो यसले यहाँ यति मात्रै डिस्प्ले गर्यो अब यो कुराहरू हाम्रो के गरे उसमा गएर हेरौँ अहिले हामीले बनाएका फाइलहरू आरबिआरभित्र छ कि छैन ल हेर सुदान्सु कृतिका पर्मिला यी यसरी हामी यहाँ बनाएर राख्न सक्छौँ कुरो बुझिएको होइन ना। यो नाम बढी भएर यो ऊ भएर हो यहाँ हामी सेलास्टी अरू नै परेको गरेर यसरी एडजस्ट हुन सक्थ्यो यसरी हामी फाइलहरूलाई डिस्प्ले गर्न सक्छौँ भन्ने कुराहरू मैले आज तपाईँहरूको समक्ष राखेर एकचोटि यसलाई हामी फेरी एकचोटि रन गरेर हेरौँ रन वन हरि स्टुडेन्ट नेम एड्रेस टेलिफोन नम्बर यो सेलेस्टी राख्यो भने यो यहाँबाट यता सार्न सकिन्छ है अब तपाईँहरूलाई फे तपाईँहरू भन्नु होला फेरि यो के गरे किन यो के अरे फाइल त हाम्रो छ सातवटा छ यहाँ एउटा मात्रै डिस्प्ले गर्यो किनकि अहिले हामीले एउटा मात्रै करेन्ट फाइलमा हामीले एउटा मात्रै इन्पुट गऱ्यौँ त्यसैलाई मात्रै यसले यहाँ डिस्प्ले गर्यो अब हामीसँग लगभग सातवटा फाइलहरू छन् ती सातवटै फाइललाई एकैचोटि डिस्प्ले गर्नुपऱ्यो भने हामी यहाँ गएर अर्को एउटा प्रोग्राम लेख्नु पऱ्यो त्यो प्रोग्रामभित्र हामीले के लेख्नु पऱ्यो भने हेरि यो फाइल छ नि यो यति हाइलाइटेड गरेको फाइलहरू हामी त्योभित्र राख्नु पऱ्यो अनि बल्ल त्योभित्र भएका फाइलहरूलाई यसले रिड गरिदिने काम गर्छ मलाई आशा छ तपाईँहरू तपाईँहरूलाई यो भिडियोले धेरै सहयोग पुर्याउँछ होला भन्ने आशा लिएको छु ओके वि त्यो भइटके त्यो एक्स सरी आजलाई यो भिडियोले तपाईँहरूलाई सहयोग पक्कै पुर्यायो होला भन्ने आशा विश्वास लिँदै आजलाई यहीँ बिदा हुन्छु हस् धन्यवाद